पाट विभाजन गर्न सहज हुने गरी तत्कालीन देउवा सरकारले ल्याइदिएको अध्यादेशको बलमा 2078 साल भदौ 2 गते 23 सांसदको शनाखतबाट नेकपा एकीकृत समाजवादी जन्मिएको थियो। के नेकपा एकीकृत समाजवादीले यसबीचमा फुटको औचित्य पुष्टि गर्न सकेको छ त? हाम्रो पार्टी विद्रोह मुलुकको हितमा संविधान रक्षाको निम्ति हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति सँगसँगै समाजवासन पुग्नको निम्ति पनि त्यसका पूर्वाधार तयार गर्ने कुरामा हामी लागेका छौँ। यसैबाट चाहिँ प्रष्ट छ हाम्रो चाहिँ विद्रोह र त्यसको औचित्य यसै प्रष्ट छ। पछिल्लो 33 महिनामा 3 पटक सत्ता गठबन्धन परिवर्तन भयो, तर एकीकृत समाजवादी निरन्तर सत्तामा छ। चुनाव अघिको देउवा सरकार होस् वा चुनाव पछिको दहाल सरकार, एकीकृत समाजवादीका नेता मन्त्री बनेकै छन्। गठबन्धन फेरबदलबारे दाहालले कुनै सल्लाह नगरे पनि सरकारमा उसको उपस्थिति घटेको छैन। संसदीय अङ्कगणितमा विभाजन हुँदा 23 सिट रहेको यो पार्टी अहिले घटेर 10 झरेको छ। विभाजन हुँदा आफूहरू बलियो कम्युनिस्ट शक्ति रहेको बताउने नेकपा एस यो अवस्थामा किन पुग्यो त? जहाँसम्म हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरा, पार्टीलाई एउटा चाहिँ नि एकताबद्ध बनाउने कुरा र त्यो जुन खालको नीति विचार कार्यक्रमका कुराहरूलाई चाहिँ नि बोकेर अगाडि बढाउने कुराहरूमा जसरी हाम्रा चाहिँ नि विधि र पद्धतिका कुराहरू, व्यवहारका कुराहरू यसलाई चाहिँ नि देखाउने कुराहरूमा हामी चाहिँ नि केही पछाडि परेका छौँ। कुनै पनि पार्टीको बहुमत सङ्घमा प्रदेशमा नआएको हुनाले त्यो सरकार गठन पुनर्गठनको प्रक्रियामा नै हाम्रो पार्टी पनि संलग्न हुनु परेको हुनाले यो महाधिवेशन पनि ढिला भयो, पार्टीको कामलाई पनि हामीले त्यस्तो धेरै रफ्तारमा लान सकिएन। देशभर सङ्गठन विस्तार गरेको दावी गरे पनि चुनावमा गठबन्धनको सहारा लिनु पर्यो र भागमा जति पर्यो उत्तिमा चित्त बुझाउनु पर्यो। अझ राष्ट्रिय पार्टी समेत बन्न नसकेको एकीकृत समाजवादीका लागि इलाममा भएको उपनिर्वाचन त लज्जास्पद नै बन्यो। नेता झलनाथ खनालको गृह जिल्लामा जम्मा 408 मत पाउनुले पनि उसको जनाधार स्पष्ट पारिदिएको छ। अर्कोतिर पार्टीका संस्थापकहरूमध्येकै 19 पदाधिकारीमध्ये मुकुन्द नेउपाने, केदार नेउपाने र भागवत विश्वासी एमालेमै फर्किसकेका छन् भने देशभरबाट 50% कार्यकर्ता एमालेमा फर्किसकेको पार्टीकै नेताहरूको दावी छ। हाम्रो पार्टी क्षयीकरण भएको छैन, जाने आउने क्रम चल्छ। विद्रोह गरेको पार्टीलाई अलिकति निर्माण गर्न समय लाग्छ, त्यसलाई क्षयीकरण भन्दैनन्। अब केही कार्यकर्ताहरू तपाईँको हरेक पार्टीमा कोही यता आउने कोही उता जाने, त्यो त के भने दोहोरिरहन्छ, त्यस्तो त भइ नै राखेको छ। एकीकृत समाजवादीले यो 33 महिनामा न सङ्गठन बनाउन जोडबल गर्यो, न पार्टी किन कमजोर भयो भनेर गम्भीर समीक्षा नै गर्यो। केवल सत्ता भागभन्डामै रुमल्ली रह्यो, तर पनि नेताहरूमा नेतृत्वमा पुग्न हाना थाप्छ। पार्टीको जनाधार र अस्तित्वमै सङ्कट आइरहेका बेला वर्तमान अध्यक्ष माधव कुमार नेपाल भने सङ्गठन सुदृढीकरणको साटो अन्य दलको भुइँ चढेर प्रधानमन्त्री बन्ने सपना देखिरहनु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अवतार राई र विकास आचार्य, काठमाडौँ।